नमस्कार साथीहरु, स्कुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अजय। आज चाहिँ म तपाईलाई यस भिडियो मार्फत टिभीएस को कुनै पनि बाइक अथवा स्कुटरहरुलाई 0% फाइनान्समा कसरी लिने र बाइक अथवा स्कुटर फाइनान्समा लिँदाखेरि कागजातहरु के पेश गर्नुपर्ने हुन्छ त्यो कुराको जानकारी दिनेछु र कति पैसा डाउन पेमेन्ट गरेर हामीले 0% इन्ट्रेस्टमा हामीले सजिलैसँग बाइक अथवा स्कुटर लिन सक्छौं त्यसैको बारेमा यो भिडियो मार्फत जानकारी दिनेछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नु होला। 0% फाइनान्समा टिभीएस को बाइक अथवा स्कुटी तपाईले 12 को 12 महिनामा कुनै पनि महिनामा गएर लिन्छु भनेर चाहिँ पाउनुहुने छैन। 12 को 12 महिना नमिले पनि तर वर्षमा 6 महिना जति चाहिँ प्राय मिलिरहेको हुन्छ, किनकि दशैंमा दशैं अफर भनेर चलिरहेको हुन्छ। करिब करिब 2-3 महिना जति नै तपाईको 0% फाइनान्स प्लस अरु एक्स्ट्रा छुटहरु के चलिरहेको हुन्छ। त्यसैगरी नयाँ वर्षलाई पनि हेर्नु भयो भनेदेखि नयाँ वर्ष भनेर करिब करिब 2-3 महिनाको 0% फाइनान्स चलिरहेको हुन्छ प्राय सबै शोरूममा नै। अझ कतिपय शोरूमहरुले त तपाईलाई 12 को 12 महिना नै 0% फाइनान्समा बाइक अथवा स्कुटी उपलब्ध गराइरहेका हुन्छन्। अब कुरा गरौँ डकुमेन्टहरु के चाहिन्छ। सबैभन्दा पहिला तपाई चाहिँ 20 वर्ष पुगेको हुनुपर्छ। डकुमेन्टमा चाहिँ तपाईको नागरिकता चाहिन्छ। त्यसैगरी तपाईको घरको बिजुलीको बिल अथवा खानेपानीको बिल चाहिन्छ। यदि तपाई व्यवसाय गर्नुहुन्छ भनेदेखि तपाईको व्यवसाय दर्ता भएको प्यान नम्बर चाहिन्छ र त्यसैगरी कर चुक्ताको रसिद पनि चाहिन्छ। हैन यदि तपाई व्यवसाय गर्नु न तपाई कहीं जागिर गर्नुहुन्छ भनेदेखि स्यालेरी सर्टिफिकेट बनाउनु पर्ने हुन्छ जसमा मेन्सन होस् कि तपाईले मन्थली कति इन्कम गर्नुहुन्छ भन्ने कुरा र एउटा साक्षी चाहिँ यदि तपाईले खानेपानीको अथवा बिजुलीको बिल पेश गर्दै हुनुहुन्छ भनेदेखि जसको नाममा छ उहाँ नै साक्षी बस्न पर्ने हुन्छ। मानम त्यो तपाईको बुवाको नाममा छ बिजुलीको बिल अथवा तपाईको खानेपानीको बिल अथवा तपाईको आमाको नाम छ भनेदेखि उहाँ चाहिँ साक्षी बस्न पर्ने हुन्छ र त्यसैगरी उहाँ चाहिँ बुवा हो तपाईको आमा हो भनेर एउटा नाता प्रमाणित पत्र पनि चाहिन्छ। हैन यदि तपाईको बिजुलीको बिल अथवा खानेपानीको बिल तपाईकै नाममा छ भनेदेखि तपाईले एक जनालाई चाहिँ साक्षी राख्न पर्ने हुन्छ, आफ्नो कुनै परिवारको सदस्य अथवा आफ्नो कुनै साथीभाइलाई। सर्वप्रथम त एउटा कुरा चाहिँ ख्याल गर्नु होला, तपाईले जुन जिल्लाबाट तपाईले यो फाइनान्स गर्दै हुनुहुन्छ तपाई त्यही जिल्लाको बासिन्दा हुन पर्ने छ। जस्तो तपाईले बाँकेबाट फाइनान्स गरिराख्नु भएको छ भनेदेखि तपाई बाँकेकै बासिन्दा हुन पर्ने छ। त्यसैगरी तपाईले मानव कपिलवस्तुबाट फाइनान्स गर्न खोजिराख्नु भएको छ भनेदेखि तपाई कपिलवस्तुकै बासिन्दा हुन पर्ने छ। पेमेन्ट चाहिँ तपाईले 50% डाउन पेमेन्ट गर्न पर्ने हुन्छ। तपाईले स्कुटी अथवा बाइक के किन्दै हुनुहुन्छ त्यसको टोटल रकमको तपाईले 50% डाउन पेमेन्ट गर्न पर्ने हुन्छ। बाँकी बचेको 50% चाहिँ तपाईको 18 महिनाको लागि किस्तामा कन्भर्ट हुनेछ र अरु पेमेन्ट भनेको तपाईले फाइनान्सलाई तिर्न पर्ने हुन्छ 7000 रुपैयाँ। 7000 मा चाहिँ 5500 रुपैयाँ तिनीहरुको चार्ज लाग्छ फाइनान्स चार्ज र त्यसैगरी 1500 रुपैयाँ चाहिँ फाइनान्समा सुरुमा नामसारी हुँदाखेरिको चार्ज। त्यसैगरी इन्स्योरेन्स चार्ज चाहिँ अब इन्जिन क्षमता हेरेर हुन्छ। हायर सीसी छ भनेदेखि इन्स्योरेन्स चार्ज पनि अलिकति बढी नै हुन्छ। त्यसैगरी लोवर सीसी छ भनेदेखि त्यसको इन्स्योरेन्स चार्ज पनि अलिकति कम नै हुन्छ र लास्ट रकम भनेको तपाईको 1500 रुपैयाँ नामसारी रहनेछ। नामसारी दुई ठाउँमा सुन्नु भएको होला। पहिलो नामसारी तपाईको इन्स्योरेन्समा आउँदाखेरिको नामसारी, त्यसपछि दोस्रो नामसारी भनेको तपाईको नाममा लास्टमा आउँदाखेरिको नामसारी। यति रकम र 50% डाउन पेमेन्ट तपाईले अग्रिम तिर्न पर्ने हुन्छ र बाँकी बचेको 50% 18 महिनाको लागि किस्तामा कन्भर्ट हुनेछ। एक्जाम्पलको लागि मानम तपाईले एउटा एन्टर्क किनिराख्नु भएको छ BS6 RTFI जसको मूल्य अहिले 2,89,900 रुपैयाँ रहेको छ। यसलाई लिन चाहनु भयो भनेदेखि तपाईले 50% डाउन पेमेन्ट 1,44,950 रुपैयाँ तिर्न पर्ने हुन्छ र तपाईले यसमा फाइनान्स चार्ज जुन कि 7000 रुपैयाँ तिर्न पर्ने हुन्छ र त्यसैगरी इन्स्योरेन्स यसको 6425 रुपैयाँ तिर्न पर्ने हुन्छ र त्यसैगरी नामसारीको चाहिँ तपाईले 1500 रुपैयाँ तिर्न पर्ने हुन्छ। टोटल खर्च भनेको तपाईको 1,59,875 रुपैयाँ तिर्न पर्ने हुन्छ, जसमा बाँकी बचेको 1,44,950 रुपैयाँको चाहिँ 18 महिनालाई किस्ता बन्ने छ, जसमा चाहिँ तपाईको मन्थली किस्ता 8,053 रुपैयाँ पर्न जान्छ। यो किस्तालाई तिर्न पनि एकदमै सजिलो छ। तपाईले मोबाइल ब्याङ्किङ तथा ई-सेवा डिजिटल वालेटहरुलाई प्रयोग गरेर पनि यो किस्तालाई सजिलैसँग तिर्न सक्नुहुन्छ र साथै टिभीएस ले केही ब्याङ्कहरु सिलेक्ट गरेको छ त्यो ब्याङ्कहरुलाई चुज गरेर तपाईले कुनै पनि ब्याङ्कमा गएर पैसा सजिलैसँग तिर्न सक्नुहुनेछ। यदि तपाईलाई यी सबै कुराहरु झन्झट लाग्छ भनेदेखि तपाईले कुनै पनि टिभीएस को शोरूममा गएर सजिलैसँग आफ्नो किस्ता तिर्न सक्नुहुनेछ। ल त साथीहरु, यो भिडियोमा यसलाई यति नै। यदि भिडियो मन पर्ने कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीसँग यो भिडियोलाई शेयर गर्न पनि नबिर्सनु होला। केही सल्लाह सुझावहरु छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानललाई सब्स्क्राइब गरिदिनु होला। जय नेपाल, बाइ बाइ।